अब गोप्रोको एङ्गल चाहिँ कस्तो के आइरहेछ होइन, अनि माइक पनि नयाँ ट्राई गर्दैछु यो भ्लगमा चाहिँ। अब जे होस् यताको नि बाटोहरू सबै बढ्दैछ होइन, एसियन हाइवे आउने भएको कारणले गाइज हाम्रो मामाहरूसँग भेट भइसकेको अवस्था। सो गाइज गुड मर्निङ फ्रम बिर्ता मोड, म आज हतार हतारमा मेरो भ्लग सुरु गर्दैछु अनि वेलकम ब्याक टु माई युट्युब च्यानल होइन। घर पनि न्युली रङ गरेको छ, सो दामी देखिरहेको रहेछ यार, एक्स्ट्रा कलर। अनि आजको यात्रा चाहिँ हाम्रो तिनजुरे बसन्तपुरसम्म, जय हनुमान। सो मामाहरूसँग जाँदैछु होइन, मामाहरू दुईजना, मेरो एकजना कान्छो मामा र सागर मामा, सागर मामा चिनिहाल्नुहुन्छ होला, हाम्रो हन्टर 350 लिने मामा। सो कहाँ पुगिसक्नु भएको नि, बिहानै 6 बजे नै हिँड्ने भन्नुहुन्थ्यो, ओके भर्खर फोन गर्दा लक्ष्मीपुर भर्खर आइपुगेको भन्नुहुन्थ्यो। सो कहाँ भेटिन्छ अब मामाहरूलाई, बाइक अब त्यही हन्टर अनि यो मेरो हाइनेस हुन्छ, अनि म चाहिँ सोलो हुन्छु, मामाहरू चाहिँ दुईजना। अब गोप्रोको एङ्गल चाहिँ कस्तो के आइरहेछ होइन, अनि माइक पनि नयाँ ट्राई गर्दैछु यो भ्लगमा चाहिँ, यो एङ्गल एक्सटेन्डरहरू लगाएर अलिकति एङ्गल मिलाउने कोसिस गरेको छु। सो कस्तो आइरहेछ यार, अहिले म एकछिनमा त्यो मामाहरूलाई भेट्यो भने यसो हेर्नु पऱ्यो एकचोटि। हतार हतारमा यार गाइस ग्लोभ्स पनि एउटा नयाँ लिएको थिएँ, कहाँ राखेको छु राखेको छु, भेट्दै भेटिनँ क्या, अब जुन भए पनि ल्याएर हिँडेको, अब के गर्नु, यो एङ्गल चाहिँ अलिक मिल्यो होला सायद। सो अहिले चाहिँ म यहाँ सुरुङ आइसकेको छु, मामाहरूको अत्तो पत्तो छैन यार, दमकै पुगिसक्नु भयो कि यार। आज चाहिँ जे होस् भ्लगमा पुरै गुराँस मेनिया हुन्छ होला, पुरै गुराँस फुलिरहेको देखिरहेको थियो होइन, धेरैजना अहिले चाहिँ तिनजुरे बसन्तपुर पुरै त्यो गुराँसको लागि फोटो सोट्यो, रिल्सहरूको लागि बनाउनलाई सबजना पुगेको हुन्थ्यो क्या। सो बिर्तामोडबाट चाहिँ टोटल त्यही 188 जति देखाइरहेको थियो डाँडासम्म, तिनजुरे डाँडासम्म। हामी कति बेला पुग्छौँ अब, दमकसँग पनि भेटिएन। सो 7:45 अहिले दमक आइपुगेको छु म चाहिँ, मामाहरूसँग अहिले कुरा भयो फोनमा, उहाँहरू चाहिँ पत्री कटेर अगाडि काने पोखरीतिर चिया खानुहुँदैछ अरे। सो त्यहाँ पनि अब टाइम लागिहाल्छ नि मलाई त यार। अब जे होस् यताको नि बाटोहरू सबै बढ्दैछ होइन, एसियन हाइवे आउने भएको कारणले, अब उतै काका भेटादेखि नै यो मेची महाकाली नै जान्छ होला यो एसियन हाइवे चाहिँ। 7 सार्क कन्ट्री मध्ये 6 देश चाहिँ भेट्ने बाटो अरे क्या यो चाहिँ, हाम्रो एसियन हाइवे। अब कति साल लाग्छ अब यो पनि बन्नलाई हेरौँ, तर यो जे होस् होइन नेपालको त्यो कन्स्ट्रक्सन कम्पनीहरू जस्तो ढिलो चाहिँ गर्दैन, किनभने यिनीहरूले काम कम्प्लिट गरेपछि मात्रै पैसा पाउँछ क्या। अहिले चाहिँ लगभग पथरी आइसकेँ म, अब काने पोखरी अलिकति अगाडि हो, तर मामाहरू अब त्यहाँबाट पनि हिँडिसक्नु भयो होला यार, सिधै तिनजुरीमा मात्रै भेट हुन्छ है क्या मामाहरूसँग, अनि एक्लै गएको जस्तो हुन्छ त यसरी त, अनि सायद खोर्सानी चोकबाट भित्रै छिर्नुपर्छ होला यार, आज पनि केराबारीको बाटो हुँदै जानुपर्छ होला। यति बेला चाहिँ अब इटरीमा खतरा जाम हुन्छ, त्यहाँदेखि फेरि भित्र छिर्नु पऱ्यो होइन, यहाँदेखि स्वयं यहाँ सिधै धरान, यहाँबाट चाहिँ म राइट छिर्छु होइन। अब मामाहरूलाई एकचोटि फोन गर्नु पऱ्यो यार, कि काने पोखरीमा मलाई पर्खिरहेको थियो कि, फेरि बाइकहरू यसो हेरेँ कहीँ देखिनँ, एकचोटि कल गर्छु। यो
यो चाहिँ हाम्रो केराबारीको मेन चोक। अब यहाँबाट हामी धरानको लागि चाहिँ लेफ्ट छिर्नु पर्छ। ओहो, पिच त बनाइसकेछ त यो बाटो। ओ, त्यहाँ हेर्नु त पुल, ओ दामी देखिन्छ यो पुल। यसको ड्रोन सटहरू पनि हानेको थिएँ मैले यार अस्ति मारुतिबाट फर्किँदा। यो बाटो लगिदिनु पऱ्यो मामाहरूलाई भनेको त, कस्तो छिटो काटिएछ। दामी आएको छ क्या ड्रोन सट पनि यो ठाउँको चाहिँ। त्यो भ्लगमा हेर्नु होला ड्रोन सटहरू पनि, त्यो मारुतिबाट फर्केको। लगभग धरानसम्म यतिकै पिच छ होइन, त्यहाँ धरान आइपुग्ने बेलामा हल्का अफ रोड छ अलिकति, त्यसबाहेक चाहिँ सबै दामी छ बाटो। वाह, दामी देखिरह्यो यार। अब हामी धरान आइपुग्यौँ। यो बाटो अब सिधै गयो भने स्यामचोक भन्ने ठाउँ आउँछ, अनि त्यहाँपछि चाहिँ अब यस्तो छिर्नु पर्छ क्या। 8:49 धरानको भानुचोक क्लक टावर आइपुगेको छु म चाहिँ। अब मामाहरू भन्दा छिटै आइपुगेँ। मामाहरू चाहिँ इटरीको बाटो छिर्नु भएछ, अब कति टाइम लाग्ने अझै। यो चाहिँ हाम्रो भेटारको उकालो, म लागिसकेको छु उकालो। ऊ यहाँ बाटोमा पेट्रोल हाल्नुपर्छ होला अलिकति, पेट्रोल पम्प यहाँ छ क्या। सो यहाँ हालौँ पेट्रोल, अनि त्यहाँपछि बढ्नुपर्छ। मामाहरूलाई अलिकति माथि पर्खिनु पर्ला। सो गाइज, हाम्रो मामाहरूसँग भेट भइसकेको अवस्था। जाउँ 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 जाउँ। बाफ्रे, मलाई जितेर आएको रहेछ हौ, त खतरा कुदाएको छ नि यार। भेटार कस्तो दामी देखिरहेछ। वेदर त्यस्तो खासै खुलेको त छैन, तर काम चलाउ अलिअलि ठिक ठिकै छ। अब यहाँ एकैछिन ब्रेक लिनुपर्छ होला, बिचरा मामाहरूले पनि केही खाएको छैन होला। यो चाहिँ हाम्रो भेटारको सानो बजार। ओ शर्मा, नरोकी जाने हो कि क्या हो यहाँबाट पनि। ल, मैले चाहिँ यहाँ चना र अन्डा यसो खाएर हिँडेँ। मामाहरू चाहिँ मूलघाटमा बसौँ भनेर लाग्यो ओह्रालै। अब सरासर लाग्यो तम्मर। यहाँबाट 19 किलोमिटर गुगल अनुसार देखाइरहेछ, त्यहाँसम्म चाहिँ ओह्रालै ओह्रालो हो। तम्मरको ब्रिज कटेपछि चाहिँ फेरि धनकुटासम्म उकालै उकालो, धनकुटा होइन सबै तिन्जुरेसम्म नै उकालै उकालो। अब तम्मरको ड्रोन सटहरू पनि हान्नुपर्छ होला यार आज। यो यतातिर खासै भ्लगहरू बनाएको छैन। पहिला सुरु एकचोटि भ्लगिङहरू स्टार्ट नगर्दा उता शङ्खसभा हाम्रो गुफा पोखरीसम्म चाहिँ पुगेको थिएँ होइन, त्यति बेला भिडियो सिडियो बनाइँदैन थियो, त्यही भएर मिस भयो त्यति बेलाको चाहिँ। जे होस्, त्यहाँसम्म चाहिँ पुगेको छु म गुफा पोखरी। अझै त्यहाँबाट पनि हाइकिङ गरेर अझै माथि कहाँसम्म पुगेको हो क्या हामी। यहाँ आएछ हाम्रो अब नमस्ते झरना, यो बाटो छिर्छ सिमसुवा। सो नमस्ते झर्ना पनि म धेरैचोटि गइसकेको छु, भ्लगमा चाहिँ इन्क्लुड गर्न सकेको छुइनँ। पहिला पहिला गइन्थ्यो, अब अहिले वास्तै हुँदैन क्या नजिक नजिकको ठाउँहरू नि। सो गाइज, यो बाटो चाहिँ अब तपाईँहरूलाई याद छ कि छैन होइन, हामी ताप्लेजुङबाट फर्किँदाखेरि यो कोरिडोरको बाटो भन्छ यसलाई, यो बाटो हुँदै आएको थियौँ, अनि त्यसको भ्लग चाहिँ मैले आई बटनमा हालिदिएको छु। बाटो एकदमै अफ रोड थियो, अब अहिले चाहिँ के गरेको छ कसो गरेको छ, त्यति बेला चाहिँ पुरै अफ रोड थियो। अनि मामाहरू पनि अस्ति जानुभएको थियो माथि ताप्लेजुङ फिरिमसम्म, यही बाटो निस्किनु भएको छ। यो कोरिडोरको बाटो चाहिँ माथि जोरसाल भन्ने ठाउँ छ होइन, त्यो फिरिमदेखि अलिकति तल, त्यहाँबाट चाहिँ सिधै यहाँसम्म ल्याइदिन्छ क्या। त्यही 3 घन्टा जस्तो लाग्छ हौ। अनि फाइनली हामी आइसकेछौँ तम्मर ब्रिज। खोइ मामा यार, लाइसेन्स बिना अस्ति बुद्ध के अरे लुम्बिनी कहाँ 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 पुगेर आइसक्नु भएको छ। अब खै कहिल्यै पक्रिँदैन रहेछ। यो चाहिँ तम्मर खोला, रोन सट हान्न पाए चाहिँ दामी हुन्थ्यो, तर यहाँबाट होइन अलिकति माथिबाट हान्नुपर्छ क्या। यो चाहिँ तम्मरको खोला ब्रिज,
अनि मामाहरूसँग फाइनली भेट भयो, सँगै हिँडेको अरे म त तिन जुरेजमै भेट हुन्छ जस्तो लाग्दै थियो एक्कासी। अब दुई घन्टा लाग्छ धेरैमा। अब यहाँदेखि चाहिँ हल्का ड्रोन सटहरू हानौँ ल। बिर्सेछु यार, यता हाम्रो सागरमामा ब्लगहरूमा निकै देखिराख्नु भएको छ होला, हन्टर निकालेको होइन युट्युबको पैसाले। अनि यता चाहिँ मेरो कान्छो मामा विधान मामा स्कुल पढाउनुहुन्छ, टिचर हो। अनि हाम्रो बाइकहरू टक्क हन्टर र हाइनेस लजाउँ। ओहो, गोप्रोको ब्याट्री त 36% मात्रै देखाउँदैछ त यार। सो यो मूलघाट समर ब्रिजबाट हामी उभो लाग्यौँ। मामाहरू अगाडि हुनुहुन्छ, म चाहिँ बिस्तारी एकैछिनमा भेटिहाल्छु फेरि मामाहरूलाई। सो ड्रोन सटहरू कस्तो लाग्यो तपाईँलाई होइन? मजाले उडाइयो, ब्याट्री नै सकिने गरी उडाइयो। सो अब यहाँबाट हाम्रो डेस्टिनेसन तिनजुरे डाँडा 64 किलोमिटर देखाइरहेको छ गुगल अनुसार। अब जे होस् हिलेसम्म हो, अलिकति उकालो उकालो हिलेदेखि चाहिँ लगभग 1300-1300 नै छ जस्तो लाग्छ। यसो सम्झिँदा पहिला पहिला आएको बाटोहरू सम्झिँदा होइन के छ कसो छ, लगभग पिच चाहिँ पिचै होला सायद सबै। तिनजुरे डाँडादेखि चाहिँ पुरै अफ रोड होला, त्यहाँसम्म चाहिँ पिचै छ। हामी लगभग धनकुटा चाहिँ ननिस्किकन एउटा बाइपास बाटो आउँछ, धनकुटा आउनु अलिकति अगाडि त्यहाँबाट सिधै हिले चढ्नुपर्छ होला। अनि हिलेमा तर नरोकिने भन्ने छ, फेरि हिलेबाट सिधै माथि माथि गएर भरे आएर हिलेको फेमस सेकुवा खानुपर्छ सुँगुरको। तर त्यो हिलेको सेकुवा चाहिँ नेपालकै बेस्ट लाग्छ है मलाई चाहिँ। पहिला एकचोटि खाएको थिएँ होइन, नेपालभरिकै बेस्ट सेकुवा, त्यो पनि देखाउँछु मैले भरे। त्यहीँबाट भ्लग एन्ड गर्नुपर्छ होला आजको। बसन्तपुर 40 किलोमिटर देखाइरहेछ। सो यहाँबाट चाहिँ अब हामी उकालो हिलेतिर लाग्छौँ। हिले 11:21 मामाहरू पनि पुरा सेकमा खान तल तल भइरहेको होला, अब भरे फर्किँदा खानुपर्छ। दामी छ क्या यहाँको सेकमा, बबाल लाग्छ मलाई चाहिँ। मामाहरू पनि आइसकेको, सार मामा त आइसकेछन् धेरैचोटि। सो यो बाटो चाहिँ हाम्रो भोजपुरहरू जाने बाटो हो। म गएको छुइनँ यार भोजपुर अहिलेसम्म, छिटै मिलाएर जान कोसिस गर्छु। अब नगएको ठाउँहरू चाहिँ जानुपर्छ, धेरैवटा ठाउँ चाहिँ रिपिट भइसक्यो होइन। जस्तो कि अब यो महिनाको अन्तिममा एउटा ठाउँ जाने प्लान गर्दैछु, ठाउँ चाहिँ नभनिहालौँ मैले नै, जे होस् प्लान गर्दैछु केटाहरूसँग भाइहरूसँग, भएछ भने अवश्य जाने हो। एकदमै दामी ठाउँ हो नेपालको, छिटै थाहा पाउनुहुन्छ। अब यहाँबाट हाम्रो आउँछ सिधुवा, अनि त्यहाँ सिधुवाबाट बसन्तपुर, अनि बसन्तपुरबाट चाहिँ एकैछिन हिँड्ने बित्तिकै हाम्रो तिनजुरे डाँडा आउँछ। सायद अलिकति हिँड्नुपर्छ होला सायद तिनजुरेको लागि चाहिँ। यस्तो जुत्ता लगाएर आइएको छ यार, अलिक तनाव हुन्छ जस्तो छ। यता चाहिँ वेदर पनि ठिक्क छ, चिसो जोर पार्टी अरे त नि, यो त के हो फेरि। ल यो कोपी देखेर चाहिँ अब थाहा भइहाल्यो होला तपाईँहरूलाई, हामी छौँ सिधुवा बजारमा। अब यसपछि चाहिँ बसन्तपुर आउँछ, बसन्तपुरमा चाहिँ सायद गुराँसको उयो होला, मूर्ति होला। सिधुवा बजार पनि कटेर अब अझै, अब कति किलोमिटर छ हौ, अझै 20 किलोमिटर देखेर रहेछ यार। आम्माम, कत्रो टाढा हौ।
गुरास आम्मा म बाइकहरू त के बिघ्न आएको यार ल देख्दै हुनुहुन्छ होला दिस मिन्स बसन्तपुर हामी आइसकेका छौँ अब बसन्तपुरबाट पनि अझै अलिकति जानुपर्ने हुन्छ हामी 8-10 किलोमिटर तिनजुरे डाँडाको लागि मार्केटहरू अब यस्तै छ पुरानो पुरानो घरहरू धनकुटा टाइपको क्या धनकुटामा पनि यस्तो यस्तै छ नि घरहरू यो त होला वान वे हो एउटै बाटो होला तिनजुरे यताबाट कुन बाटो राम्रो छ जो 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 तल हुन्छ धन्यवाद सो यहाँबाट चाहिँ माथि हो तल चाहिँ म्याङ्लुङहरू जान्छ होला सायद सो यो चाहिँ हाम्रो देउराली भन्ने ठाउँ यताबाट चाहिँ अब खाँदबारी जान्छ हामी चाहिँ यता तिनजुरेतिर अनि गुफा पोखरी 26 किलोमिटर देखाइरहेको छ यार पुरै अफरोड थियो हामी जहाँ त्यति बेला यो चाहिँ होइन म त्यति बेला गुफा पोखरी गएको यसो फोटोहरू मेमोरीहरू यसो हालिदिएको स्क्रिनमा हेर्नु होला सो यहाँबाट चाहिँ अब यसो गुराँसहरू पनि देख्न थाल्यो रातै रातो छ वरिपरि गुराँसहरू पुरै देख्न थालिसकेको छ सेतो रातो पिङ्क कलरको खै कतिवटा गुराँसहरू हुन्छ अरे यार यहाँ चाहिँ अब सबै प्रकारको गुराँसहरू पाउन सकिन्छ यता चाहिँ यो एरियामा चाहिँ अब देख्न थालिसक्यो है बाटो बाटोमा सो हामी आइसकेका छौँ अब तिनजुरे चाहिँ यहाँबाट माथि माथि डाँडा चढ्नुपर्छ अरे चिलहरू त पुरा छ त यार ड्रोनलाई एट्याक हान्छ जस्तो छ यार सो देख्दै गरेको सबै गुराँसै गुराँस हो यता पनि डाँडा टक्क पिकनिक ड्राई पिकनिकहरू खाइरहेछन् मान्छेहरूले रातै रातो यार रातो सेतो गुलाबी कलर कतिवटा कलर छ अब धेरै प्रकारको गुराँसहरू चाहिँ यही एरियामा देख्न सकिन्छ सो त्यो मजाले डिटेल मलाई थाहा भएन अब मामाहरू आउनुहुँदैछ मामाहरू आएपछि अब के गर्ने हो माथि चढ्ने हो कि यहीँबाट यसो खिचेर फर्किने हो कि ऊ आइपुग्नु भयो मामाहरू पनि अब के गर्ने होला अँ ए चढ्नुपर्छ नि माथि अँ कस्तो मैला मैला बनाएछ हौ पहिला अहिले त पहिला हामी गुफा पोखरी जाँदाखेरि त यहाँ त आमामा कस्तो सफा थियो अब त खतरा अपलोड छ नि माथि गुफा पोखरीसम्म त गु निस्किन्छ होला जस्तो छ यही हो तिनजुरे डाँडा होइन है तिनजुरे डाँडा चाहिँ यो पर देखिरहेको ठाउँ हो सानो डाँडा रहेछ त नि बाइक चाहिँ ऊ यहाँसम्म पुग्छ अरे यो मान्छेहरू हिँड्दै गरेको त्यहाँदेखि चाहिँ फेरि हिँड्नै पर्ने अरे सो यसपालि चाहिँ टाइम छैन लगभग मामाहरू पर्खिराख्नुहोस् तल यसो यहीँ अब एक दुईवटा रिल्सहरू बनाऊ अनि लाग्नुपर्छ ल है अहिले चाहिँ हामी यहाँ हिलेको स्पेसल सेक्वा बनाउने ठाउँमा आइसकेको छौँ अब हल्का अर्डर गरेको छौँ कति बेला आउने टाइम चाहिँ लाग्ला जस्तो छ किनभने यस्तो भिड छ शनिबार भएर होला यो देख्दै गरेको सब मासी हो आमा दुईजना मामाहरू पनि आइपुग्नु भएको छ हाम्रो सेकु आयो यो त्यो ल बिसी लगे डस हो कि बिबिस हो यो मामाहरूले खानु हुँदैछ सो गाइज अहिले चाहिँ हामी इटरीबाट धरानबाट इटरीतिर लाग्दैछौँ
इटरीमा यसो खाजा साजा खाने अरे, त्यही भएर यही बाटो हिँड्ने भयौँ हामी। मामाहरू अलिकति अगाडि हुनुहुन्छ, अनि अब आजको यो ब्लग पनि अब यो बाटोमै एन्ड गर्नु पर्ला, किनभने ब्याट्री ओभरै कम्ती भइसकेछ। एकैछिनमा अब अफ भइहाल्छ होला सायद। सो तिनजुरे पनि खै तिनजुरे डाँडा चाहिँ पुग्न पाइएन, कहाँ हो आधी बाटो कहाँ पुगेर आइयो यस। यहाँ त के चेक हुँदैछ है क्या यार, फेरि तिनजुरे डाँडा चाहिँ मजाले डुल्न पाइएन। डाँडा त ओभरै टाढा रहेछ यार, ट्रेकिङ पनि गर्नुपर्ने रहेछ, एक डेढ घन्टा त लाग्छ होला त्यहाँ देखेको ठाउँबाट। अब नेक्स्ट टाइम मजाले टाइम निकालेर जानुपर्ने रहेछ। आज अब हतार हतारमा मामाहरूसँग, अब भोलि नै मामाहरूको अब कोही टिचर हुनुहुन्छ, अनि फेरि अर्को मामाको क्यान्टिन छ होइन कञ्चनजङ्घा स्कुलमा कलेजमा। सो पोसिबल भएन आज बसेर घुमेर जानु पनि। सो अहिले नै फर्किँदैछु, अनि ब्लगको एन्डिङ पनि यहीँबाट गर्दैछु, किनभने ब्याट्री अब लगभग सकिन लाग्यो। सो अब अर्को ब्लगमा भेटौँला। यति भन्दै अब यो ब्लगबाट म यहीँ बिदा माग्दैछु। अन्टिल नेक्स्ट टाइम, बाई बाई, टेक केयर सबैजना, अनि यसो सपोर्ट गर्दै गर्नुहोला, ट्राभल गर्दै गर्नुहोला। बाई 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 फ्रम धरान।